धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन ज्ञान सागर युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दै आज पनि हामी हजुर समक्ष एकादशीको महात्म्य लिएर उपस्थित बनिसकेका छौँ। हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुर समक्ष समय समयमा केही जानकारीमूलक भिडियोहरू, एकादशीका महात्म्यहरू र हजुरलाई ज्ञान प्राप्त गर्न सक्ने खालका कुराहरू लिएर हामी उपस्थित बनिरहेका छौँ। र आज पनि हामी हजुर समक्ष आउँदै गरेको एकादशी पौष शुक्ल एकादशी जो 2080 साल माघ महिनाको 7 गते परेको छ। हामी त्यस एकादशीका विषयमा, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, आज त्यो एकादशीका विषयमा, त्यो एकादशीको महात्म्य लिएर हजुर समक्ष क्यामेरामा रोशन अधिकारीका साथमा म पण्डित रोशन भट्टराई उपस्थित बनिसकेको छु। सबैले स्वीकार गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, एकादशीको महात्म्य यहाँ भगवान श्री कृष्ण राजा युधिष्ठिरलाई श्रवण गराइरहनु भएको छ। युधिष्ठिर आदि गरेका पञ्च पाण्डवलाई श्रवण गराइरहनु भएको छ। यहाँ युधिष्ठिर प्रश्न गर्दै भन्नुहुन्छ, कथिता वै त्वया कृष्ण सफले एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवे। हे कृष्ण, हे प्रभु, हे भगवान, तपाईले पौष कृष्ण पक्षमा पर्ने एकादशीको विषयमा, सफला एकादशीका विषयमा हजुरले भलीभाँति बताउनु भयो, सम्पूर्ण कुराहरू बताउनु भयो। अब म हजुरका मुखारविन्दबाट पौष शुक्ल पक्षमा आउने एकादशीका विषयमा जान्न चाहन्छु। प्रभु, यी सारा वृत्तान्तहरू मलाई बताउनुहोस्, यी सारा कुराहरू मलाई बताउनुहोस्। म हजुरका मुखारविन्दबाट सुन्नका लागि लालाहित बनिसकेको छु भनेर जब यस्ता प्रकारले राजा युधिष्ठिरले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभयो, भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। तिमीले साह्रै सुन्दर प्रश्न गरेका छौ। आफ्ना लागि मात्रै नभएर सारा लोकको कल्याण गर्नका निमित्त तिमीले प्रश्न गरेका छौ। यो तिम्रो प्रश्नको जवाफले केवल तिम्रो मात्रै कल्याण हुँदैन, सारा लोकको कल्याण हुनेछ। हे राजन, पहिले जसरी एकादशीका विधिहरू बताइएको छ, हो त्यही प्रकारले यस एकादशीको पनि परिश्रम पूर्वक व्रतलाई धारण गर्नुपर्दछ। सबै प्रकारको पापलाई हरण गर्नका लागि अत्यन्तै उत्तम यो एकादशी व्रत रहन गएको छ। त्यसै कारणले गर्दा यो एकादशीलाई पुत्रदा नामले चिन्ने गरिन्छ, पुत्रदा एकादशी नामले पुकारिने गर्दछ। यस एकादशीका अधिदेवता, अधिष्ठात्री देवता भनेका भगवान नारायण नै हुनुहुन्छ। उनै भगवान नारायणको पूजन गर्नुपर्दछ। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परं पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान्। यो एकादशीका महत्त्वका विषयमा म तिमीलाई एउटा सुन्दर कथा ल्याएर श्रवण गराउने छु। विधि अत्यन्तै सुन्दर कथा रहन गएको छ। ध्यानपूर्वक यो कथालाई तिमीले श्रवण गर, ताकि यो पुत्रदा एकादशीको महत्त्व कति रहन गएको छ, यसको पुण्य कति प्राप्त हुन्छ। धेरै समय अगाडि एउटा भद्रावती नाम गरेको एउटा नगरी रहन गएको थियो, गाउँ रहन गएको थियो। त्यस नगरीमा सुकेतुमान नाम गरेका एकजना राजा बस्थे। ती राजाकी पत्नीको नाम थियो शैव्या भन्ने। दुवैजना पति पत्नी अत्यन्तै सुन्दर परिवार थियो। पति पत्नीका बीच मेलमिलाप थियो। उनीहरू हर्ष उल्लासका साथमा बसेका थिए। विवाह पश्चात धेरै समय पछाडि उनीहरूका घरमा पनि सन्तान भए। सन्तान नभइसके पछाडि राजा बिस्तारै बिस्तारै चिन्तित बन्न लागे। नैवात्मजं नृपोलेवे वंशकर्तारमेव च तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः। राजाले विचार गर्न लागे, अब मेरो मृत्यु पश्चात मेरो वंशलाई कसले अगाडि लिएर जाला भन्ने
यस विषयले धेरै चिन्ता उत्पन्न हुन लाग्यो। धर्मात्मा ती राजा धेरै समयसम्म चिन्ता लिँदै बिताउन लागे, आफ्ना दिनहरू बिताउन लागे। भगवानसँग पुकार गर्दै भन्छन्, हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसलाई गएर म मेरो अन्तर्मनको व्यथा लगेर सुनाउँ प्रभु भन्ने चिन्ताले यो राज्यमा, यो नगरीमा कतै पनि ती सुकेतुमान राजा कहिले खुसी बन्न सकेनन्, सुख पाएनन्, उनले शान्ति पाएनन्। जबसम्म मन शान्त हुँदैन तबसम्म अनुहार शान्त हुँदैन, अनुहार खुसी देखिँदैन। जबसम्म मन प्रसन्न हुँदैन तबसम्म अनुहार प्रसन्न हुँदैन। हो सज्जन, अनुहारमा चमक ल्याउनका लागि केवल मनलाई खुसी बनाउनु पर्छ। जबसम्म मन खुसी हुन्छ तब मात्रै अनुहारमा त्यो खुसी देखिन्छ। मन दुखेको छ भने अनुहारमा जतिसुकै श्रृङ्गार गरे तापनि त्यो दुखेको मन अनुहारमा झल्किरहन्छ, अनुहार कहिल्यै प्रसन्न बन्न सक्दैन। त्यसकारणले गर्दाखेरि ती राजाको पनि अनुहार मलिन बन्न लाग्यो, धेरै चिन्तित बन्न लागे। राजा विचार गर्थे, भोलि मेरो मृत्यु पश्चात मलाई पिण्ड कसले प्रदान गर्ला, मलाई मेरो श्राद्ध कसले गरिदिएला। यिनै चिन्तामा पर्दा पर्दै राजा अत्यन्तै दुखित बन्न लागे। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं तदा। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं तदा। जुन घरमा सन्तान छैन भने त्यो घर नै अत्यन्तै शून्य हुने गर्दछ। आज मेरो घरमा पनि सन्तान छैन, त्यसैले म पनि अत्यन्तै चिन्तित बन्नु परेको छ, हे भगवान भनेर भगवानसँग यसरी उनी पुकार गर्थे। रात दिन ती सुकेतुमान यति धेरै चिन्ता गर्न लागे, भगवानको आराधना गर्न लागे। केही गर्दा पनि उनको घरमा सन्तान प्राप्त भएन। उनले विचार गरे, अब त गएर म आत्महत्या गर्नु पर्यो भन्ने विचार गरेर ततसात्मा विनाशं वै विचार्याथ सुकेतुमान। ती सुकेतुमानले विचार गरे, अब त म गएर आत्महत्या गर्नु पर्यो भन्ने निश्चय गरे। फेरि एक मनले सोचेछन्, होइन आत्महत्या गर्यो भने त मनुष्य दुर्गतिमा प्राप्त हुन्छ, आत्महत्या त गर्नु हुँदैन। यति सुन्दर शरीर पाएको छ मनुष्यले, यो मनुष्यले आफ्नो जीवनभरि यो शरीरको उपभोग गर्नु पर्दछ। केवल अकालमा यो शरीरलाई परित्याग गर्नु हुँदैन, अकालमा शरीरलाई परित्याग गर्नेको त दुर्गति हुन्छ भन्ने विचार गरे। उनी घोडामा चढेर त्यहाँबाट राज्यलाई पनि परित्याग गरिदिएछन्। राज्यलाई परित्याग गरेर अनकन्टार जङ्गलमा गएर आफ्नो जीवनलाई व्यतीत गर्नु पर्यो भनेर जङ्गलतिर प्रस्थान गरे। पुरोहितादया सर्वे न जानन्ति नृपं गतं गम्भीरे विपिने राजा मृगा पक्षी निसेविता। यसरी सुटुक्क राज्य छोडेर हिँडेका ती राजालाई न त राज्यमा भएका कुल पुरोहितले नै चाल पाए, न त आफ्ना आफन्तजन इष्टमित्र बन्धु बान्धव कुल कुटुम्ब छरछिमेक कसैले पनि चाल पाएनछन्। कतिखेर राजा आफ्नो राज्यलाई परित्याग गरेर गए। जङ्गलमा पुगेर त्यस्तै चिन्ता गर्दै थिए। अत्यन्तै सुन्दर जङ्गल रहन गएको थियो। त्यस जङ्गलमा शल्कली करमर्दांस पाटलान खादिरानपि। अत्यन्तै सुन्दर सुन्दर फलका वृक्षहरू रहन गएका थिए। कुमकुम, कुम्बी, लप्सी, भलायो, शिमल, कर्मा, टटलो, खैर, बयर आदि गरेका अत्यन्तै सुन्दर सुन्दर फलका वृक्षहरू रहन गएका थिए। त्यही फलका वृक्षमा बस्थे। ती राजाले आफ्नो दिनहरू बिताउन लागे। एक दिनको कुरा हो, राजा घुम्दै घुम्दै जाँदै थिए। राजा घुम्दै घुम्दै जाने क्रममा उनलाई भोक र प्यासले पीडित बनायो। जब भोक र प्यासले पीडित बनायो, चिन्तयामास निपतिम संशुष्क गलकन्दरः मया तो किं कृतं कर्म प्राप्तं दुःखम यदि दृशम। धेरै प्यास लाग्यो, भोक लाग्यो। प्यास र भोकले आफ्ना घाँटी तालु सबै सुकेर उनी अत्यन्तै चिन्तित बनिरहेका थिए। जलको खोजीमा हिँडिरहेका थिए, पानीको खोजीमा हिँडिरहेका थिए। उनी भगवानलाई भन्छन्, हे प्रभु, मैले पूर्व जन्ममा के त्यस्तो नराम्रो कर्म गरेको रहेछु र आज मैले यति धेरै दुःखलाई प्राप्त गर्नु परेको छ। म
एउटा राजा भएर पनि आज मैले पानीका लागि तडपिरहनु परेको छ, एक छाक भोजनका लागि तडपिरहनु परेको छ। आज मेरा घरमा सन्तान नभएका कारणले मैले तडपिरहनु परेको छ। मैले कुन जन्मको पाप गरेको रहेछु र यति धेरै दुःख कष्टलाई मैले प्राप्त गरिरहनु परेको छ, हे प्रभु भनेर भगवानसँग पुकार गर्न लागे। अत्यन्तै ठुलो दुःख आइपर्यो उनलाई। त्यतिखेर उनले विचार गरे, पक्कै पनि यो जङ्गलमा एउटा तलाउ त होला भनेर तलाउको खोजी गर्दै गर्दै जान लागे। बाटामा एउटा अत्यन्तै सुन्दर तलाउ देखे। मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं कारण्डवै शक्रवाकै राजहंसै सनादितं। मानौ त्यो पोखरी मानसरोवर जस्तै थियो। अनेक प्रकारका वृक्षहरूका बीचमा भएको त्यो पोखरी, हरियो पानी कलकल भएको त्यो पानी रहन गएको थियो। हरियो पानी कतिखेर गएर त्यो पानीलाई पिउँछ, अत्यन्तै शुद्ध त्यस्तो पानी रहन गएको थियो। त्यो जललाई पिउन लागेका थिए। त्यतिखेर ती राजाले अलि पर एउटा सुन्दर मुनिको आश्रम देखे। मुनिहरूका आश्रमहरू देखे। मुनिहरूको आश्रमलाई देख्ने बित्तिकै उनको मनमा प्रसन्नता उजागर भयो। उनले विचार गरे, यो अत्यन्तै दुःख पाएको बेलामा यस्ता महान मुनिहरूको आश्रमलाई देख्नु भनेको त यो शुभ संकेत हो भन्ने जानेर उनी खुसी हुँदै थिए। त्यतिखेरै उनका दायाँ आँखा, दायाँ पाखुराहरू फरफराउन लागे। उनले विचार गरे, यो त अत्यन्तै शुभ संकेत हो भन्ने जानेर त्यहाँबाट हतार हतार त्यो तलाउको जललाई पान गरे। अनि तलाउको जललाई पान गरेर त्यहाँबाट आश्रमतिर लागे। त्यहाँ धेरै मुनिहरू तपस्या गरेर बसिरहनु भएको थियो, भगवानको आराधना गरेर बसिरहनु भएको थियो। त्यहाँ गएर उनले आफ्ना घोडाबाट उत्रेर मुनिलाई गएर प्रत्येकलाई एक एक पालो गरेर दण्डवत प्रणाम गरे। मुनिहरू पनि अत्यन्तै प्रसन्न हुनुभयो। अत्यन्तै प्रसन्न भइसके पश्चात ती मुनिहरूले प्रश्न गर्नुहुन्छ, हे बाबु, हामी तिमीदेखि अत्यन्तै प्रसन्न छौँ, के चाहन्छौ तिमी? हामी तिमीदेखि अत्यन्तै प्रसन्न भएका छौँ, के चाहन्छौ तिमी? भन, तिम्रो मनमा जो इच्छा छ सो आज भन। राजाले भने कि हे ब्राह्मणदेव, हे गुरुवर, केयूयम अग्र तपसा किमाख्यम भवतामपि किमर्थमागतम यूयम वदन्तु मम तत्वत। हे प्रभु, हे तपस्वीमा अग्रगण्य मुनिवर, हजुरहरू को हुनुहुन्छ र हजुरको नाम के हो? किन तपाईहरू यहाँ आउनु भएको छ? के कारणले यहाँ आएर बसिरहनु भएको छ? मलाई साँचो साँचो बताउनुहोस् भन्दा ती मुनिहरूले भन्न लागे, विश्वे देवा वयं राजन् स्नानार्थ मिहयागतः माघो निकटमायात एतस्माद् पञ्चमे हनि। हे राजन, हामी विश्वदेव ब्राह्मणहरू हौँ। यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नजिकै आइरहेको छ। आजको 5औं दिन पछाडि माघ महिना शुभारम्भ हुँदैछ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। पौष शुक्लको यो पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूका लागि पुत्र प्रदान गर्नेवाला यो एकादशी रहन गएको छ। त्यसैले यो एकादशीको व्रत गर्नका लागि हामी यहाँ आएका छौँ। यो सुन्दर अत्यन्तै पवित्र वनमा आएर, अत्यन्तै पवित्र यो तलाउमा आएर स्नान गरेर हामी एकादशीको व्रत गर्न लागिरहेका छौँ। राजाले प्रश्न गरे, हे सबै संशयो मह्यम सुतस्योत्पादने महान् यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयताम तदा। पुत्रदा एकादशीले अवश्य सन्तान प्रदान गर्छ, पुत्र प्रदान गर्छ। यस कुराले मलाई अत्यन्तै आश्चर्य लागेको छ। हे प्रभु, यदि तपाईहरू मेरा उपर प्रसन्न हुनुहुन्छ, मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई एउटा सन्तान प्रदान गर्नुहोस्। मुनिहरू भन्न लाग्नुभयो, अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमोत्तमम्। हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात अत्यन्तै प्रसिद्ध
एकादशी तिथि हो। यसकारण हजुरले पनि यो एकादशीको व्रत गर्नुहोस्। हामीहरूको आशीर्वादले र भगवान केशवको कृपाका कारणले गर्दाखेरि अवश्य हजुरका घरमा सन्तान प्राप्त हुनेछ, हजुरलाई पुत्र प्राप्त हुनेछ। यस्ता प्रकारले त्यो मुनिहरूको वचनलाई सुनेर राजा पनि अत्यन्तै प्रसन्न बन्न लागे। आज गाम गृहम राजा राज्ञे गर्भम समाददो मुनीनाम वचने नैव पुत्रदाया प्रभावतः। त्यस पछाडि राजाले पनि ती ब्राह्मणहरूलाई, ती विश्वदेव ब्राह्मणहरूलाई दण्डवत प्रणाम गर्न लागे र मुनिहरूका साथमा बसेर उनले पुत्रदा एकादशीको व्रत गरे। पुत्रदा एकादशीको व्रत गरिसके पश्चात जब उनले त्यो एकादशीको व्रतको उद्यापन गरे, त्यस पछाडि घर फर्केर गए, आफ्ना राज्यमा फर्केर गए। समय बित्दै गयो, उनी प्रसन्न भएका थिए। अब त पक्कै पनि मेरा घरमा सन्तान प्राप्त हुन्छ, अब त पक्कै पनि मेरा घरमा सन्तान प्राप्त हुन्छ भन्ने विचारले उनी यति प्रसन्न भएका थिए। कालान्तरमा उनकी पत्नी ती सैब्या गर्भवती बन्न लागिन्। राजा यति प्रसन्न भए, आजसम्म मैले भगवानको पूजा गर्दा, आज अनेक प्रकारका यज्ञ गर्दा पनि प्राप्त नभएको फल यो पुत्रदा नाम गरेको एकादशीको व्रतका माध्यमबाट मैले प्राप्त गरेँ भनेर यति धेरै प्रसन्न बन्न लागे। समय बित्दै गयो। समय बित्दै जाने क्रममा रानीको गर्भबाट एउटा सुन्दर पुत्रको जन्म भयो। राजा अत्यन्तै प्रसन्न हुन लागे। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्म कृते पितरं तोषयामास प्रजापालो बभूवसः। समय आए पछाडि अत्यन्तै पुण्यात्मा पुत्रको जन्म भयो। त्यस पछाडि आफ्ना पितालाई पनि सन्तुष्ट तुल्यायो त्यो बालकले र त्यो बालकको अत्यन्तै सुन्दर स्वरूप रहन गएको थियो। अत्यन्तै सुन्दर, अत्यन्तै दिव्य त्यस्तो बालकको जन्म भयो। यहाँ भगवान श्रीकृष्ण राजा युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, जुन इच्छा अनेक प्रकारका यज्ञद्वारा पूर्ण भएन, ती राजाले गरेका अनेक प्रकारका यज्ञद्वारा राजालाई प्राप्त भएन, भगवानको पूजनद्वारा प्राप्त भएन, त्यो फल केवल पुत्रदा एकादशीमा राजनले भक्ति भावका साथमा व्रत गर्दाखेरि त्यो फल उनले प्राप्त गरे। त्यसकारण जो मनुष्य एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिधं तेषां चैव भवेत् पुत्रो यवस्वं मोक्ष भागिनी। पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षका भागी बन्ने गर्दछन् र धर्मात्मालाई पुत्र प्राप्ति पनि यसले प्रदान गर्ने गर्दछ। यति परम पवित्र यो एकादशीको व्रत रहन गएको छ। जसले यो एकादशीको कथालाई श्रवण गर्छ, यसका पाठलाई श्रवण गर्छ र आफ्नै घरमा पनि पढ्छ भने उसले आफ्नो अन्तर्मनमा भएका सम्पूर्ण इच्छा आकांक्षाहरू पूर्ण गर्दै गर्दै अन्त्यमा भगवानको त्यो दिव्य धामलाई प्राप्त गर्नेछ भनेर यहाँ भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई यो दिव्य प्रसङ्ग ल्याएर श्रवण गराउनु भयो। समादरणीय भक्त सज्जन, पुत्रदा एकादशीको महात्म्य भगवानले राजा युधिष्ठिरलाई श्रवण गराउनु भएको प्रसङ्ग हामीले पनि यो ज्ञानसागर युट्युब च्यानलको माध्यमबाट हजुरलाई श्रवण गरायौँ। हजुरले पनि आफ्नै घरमा बसी भगवानको चिन्तन गर्दै गर्दै यो एकादशीको महात्म्यलाई श्रवण गरेर अवश्य पनि पुण्य प्राप्त गर्नुभयो। र हजुरहरू हामीहरूसँग अहिलेसम्म पनि जोडिनु भएको छैन भने ज्ञानसागर युट्युब च्यानलमा गएर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र मनमा भएका जिज्ञासाहरू कमेन्टको माध्यमबाट हामीलाई पठाउनुहोला र यसै भिडियोका प्रतिक्रियाहरू पनि हामीलाई कमेन्टको माध्यमबाट हामी माझ पठाउनुहोला र कसले कहाँबाट यो भिडियो हेरिरहनु भएको छ, कुन स्थानबाट यो भिडियो हेरिरहनु भएको छ, हजुरले आफ्नो स्थान पनि लेखेर कमेन्टका माध्यमबाट हामीलाई पठाउनुहोला। हामी हजुरका जिज्ञासा अवश्य पनि मेट्ने प्रयत्न गर्नेछौँ भन्दै क्यामेरामा रोशन अधिकारीका साथ म प्रस्तुता पण्डित रोशन भट्टराई अहिलेका लागि बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।